किरात प्रदेशको औचित्य भन्ने शीर्षक रहेछ। मैले शीर्षक हिजो सूर्यतिर फोन गरेँ। मलाई के लाग्दछ भने अहिले नेपालको राजनैतिक माहौल जतातिर जाँदैछ र गएको छ त्यसले चाहिँ कता सङ्केत गर्छ भने किराँत प्रदेश भन्ने नाम राख्न दिँदैन, धेरै गाह्रो छ। यो सजिलो मैले देखाएको छैन। त्यसको यो किन जरुरी छ भन्ने त तपाईँहरूलाई कन्ठै छ, मैले भनिराख्नै पर्ने। अब पहिला किरुवा भन्थे, पछि किरा भनेर गाली गरे होइन, तर त्यो किराँत शब्द थियो। मैले जानेसम्म तिब्बतको कुनै ठाउँसँग यो नामको साइनो छ, त्यहाँबाट यात्रा गरेको हुनाले उनीहरूलाई त्यसरी चिन्न थाल्यो। मगरातबाट हिँडेकाहरूलाई मगराती भने जस्तो, अछामबाट हिँडेकाहरूलाई अछामी भने जस्तो, किराँत शब्दसँग मिल्ने एउटा थलोमा केही सय वर्ष बिताएर आएको हुनाले त्यहाँबाट आएकाहरूलाई किराँत भन्दा भन्दै किराँती हुन आइपुगेका देखिन्छ। यो नामको शब्दको कुरा गर्ने हो भने र उनीहरूले नेपालमा प्रवेश गरेर नेपाल भूमिमा भनौँ न, नेपालमा नभनौँ, त्यति बेला नेपाल भन्ने त थिएन, नेपाल भूमि अहिले जहाँ पर्छ त्यहाँ प्रवेश गरेको इतिहासलाई हेर्ने हो भने हामी सबैलाई थाहा छ त्यो 3000 वर्षभन्दा लामो इतिहास त्यसको छ। र पूर्वी पहाड हुँदै बर्मासम्म किराँतहरूका विभिन्न झुन्डहरू फैलिएका छन्। अब यस अर्थमा त्यो ठाउँको नाम राख्दाखेरि मेरो नाम मैले विश्वभक्त दुलालबाट फेरेर आहुति राख्न पाउने, किराँतीहरूले आफ्नो ठाउँको नाम राख्न नपाउने भन्ने चाहिँ हुँदैन, त्यो स्वाभाविक कुरा हो। र अरू जति पनि जातिहरू त्यहाँ बस्छन् उनीहरू त्यसभन्दा पछि नै त्यहाँ गएका हुन्, त्यसो पछि जाने बित्तिकै त्यहाँ पराई हुने कुरा होइन। घरमा बुहारीहरू पछि नै आउँछन् तर पराई हुँदैनन् तिनीहरू भने जस्तै, परिवारकै सदस्य हो, अरू जाति पनि त्यहाँ बस्दाखेरि त्यही ठाउँको सदस्य भइ नै हाल्यो, उनीहरूले अधिकार उपभोग गरेर बस्ने कुरा भइहाल्यो। तर नामको हकमा चाहिँ नेपालमा यो हिन्दू समाजमा चाहिँ नाम राख्ने अधिकार जन्म दिनेहरूलाई हुँदैन, यो एउटा विशेष संस्कृति हुन्छ। नाम राख्ने अधिकार चाहिँ पुरेतलाई हुन्छ, आमा बुबालाई बच्चाको नाम राख्ने अधिकार हुँदैन। र पुरेतले दुईवटा नाम दिन्छन्, एउटा नारायणको नाम दिन्छन् जो अरूलाई भन्नुहुन्न भनिन्छ, र अर्को चलन चल्तीको नाम दिन्छन्। त्यसकारणले हिन्दू समाजको एउटा संस्कृति चाहिँ नाम राख्ने अधिकार पुरेतलाई हुने अथवा समाजको प्रतिष्ठित भनिएको ठालुलाई हुने भएको हुनाले यो नामकरणको जो अब अहिले चर्चा चलिरहेको छ यसमा पनि शासकहरू चाहिँ को छन् भनेर हेर्ने कुरा हुन्छ र उनीहरू कुन संस्कृतिबाट आएका हुन् भनेर हेर्ने हुन्छ। यसरी हेर्दा अहिले अब सबभन्दा ठुलो पार्टी जो बनेको छ त्यसमा 60% भन्दा बढी नेताहरू चाहिँ नाम पुरेतले राख्ने संस्कृतिबाट आएकाहरू छन् होइन। अब सरकार पनि त्यही संस्कृतिबाट आएको पार्टीले नै बनाएको छ त्यहाँ, र सांसद पनि त्यही संस्कृतिबाट आएकाहरू र त्यो संस्कृतिबाट पालित पोषित भएका जनजातिहरू जितेको ठाउँमा त्यो यो कर्म हुँदैछ। त्यसकारणले उहाँहरूले सोच्दाखेरि नै कसरी सोच्नुहुन्छ भने आफ्नो संस्कृतिको कोणबाट सोच्नुहुन्छ। नाम राख्ने अधिकार त जनताको होइन नि, नाम राख्ने अधिकार त हाम्रो हो भनेर सोध्ने हुन्छ। भनेपछि त्यहाँदेखि सुरु हुन्छ यो मनोविज्ञानदेखि यसको गडबडी होइन, किनकि मान्छेले जुन संस्कृतिबाट हुर्केर आएको हो त्यही लागू गर्ने रहेछ। भनेपछि उहाँहरू चाहिँ त्यस्तो संस्कृतिबाट हुर्केर आउनु भएको छ जहाँ जन्म दिनेहरूले नाम राख्न पाउँदैन। भनेपछि अब यो किराँत प्रदेश नाम राख्ने भने पनि निकै गाह्रो कुरा म देख्छु। सरकारको हालत हेऱ्यो भने अब संविधान सभामा म पहिलोचोटि हुँदाखेरि मेरो अनुभव के छ भने अहिलेका प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भने शेर्पा प्रदेश त दिने, कहाँ राख्ने मिटिङ चाहिँ भेडीगोठमा भन्नुहुन्थ्यो है। मैसँग बहस भएको थियो, भेडीगोठमा राख्ने मिटिङ भन्नुहुन्थ्यो। अब अहिले चुनावलाई हेर्दा र सरकारको बनावटलाई हेर्दा चाहिँ पहिचानका पक्षधरहरू
वा उत्पीडनको विरोध गर्नेहरूको हालत चाहिँ निकै नै चौपट भएको देखिन्छ। होइन, सरकारको बनावट हेर्दा पनि निकै नै चौपट छ। अब यो तिन नम्बर प्रदेशमा एब्सोल्युटली यो तिन नम्बर प्रदेशमा स्पष्ट रूपमा बहुमत चाहिँ नेवार र तामाङ जोड्यो भने हुन्छ, 54%भन्दा बढी पर्छ यो तिन नम्बर प्रदेशमा। तर सरकार सातजनाको छ र एकजना चाहिँ तामाङ हुनुहुन्छ, एकजना चाहिँ नेवार हुनुहुन्छ। होइन, अरू सबै नै एउटै खलकका साथीहरू हुनुहुन्छ, नातै पर्छ धेरै। मैले हिसाब गर्दै भनेको, सोधेको थिएँ मैले। भनेपछि हालत त देखिहाल्यो। अब नेपालमा दलितहरू सबभन्दा बढी भएको प्रदेश चाहिँ 6 नम्बर हो, जहाँ 23% छ। त्यहाँ मन्त्रीमण्डलमा दलित नै छैन, न सभामुख छ, न मुख्यमन्त्री छ, न चाहिँ मन्त्रीमण्डलमा छ। भनेपछि नेपालको संविधानमा लेखेको समावेशितालाई कसरी चाहिँ तोडमोड गर्न सकिँदो रहेछ, कसरी त्यसलाई उल्टाउन सकिँदो रहेछ, कसरी उल्टाउन पाउने पुवालसहितको संविधान बनाइएको रहेछ भन्ने कुरा पोल चाहिँ सजिलै आम जनताले देख्ने गरी खुल्दै खुल्दै गएको छ। र अब यो किराँत त्यस कारणले गर्दाखेरि शासकीय कोणबाट हेर्दाखेरि चाहिँ पहिचान झल्किने नाममा जान धेरै गाह्रो छ। अब किराँत कञ्चनजङ्घा खालको त्यस्तो विकृत नाम राखिदिने, किराँत कञ्चनजङ्घा भनिदिने होइन, अथवा चाहिँ किराँत चाहिँ कुनै खोलाको नाम कि कोशी किराँत त्यस्तो खालको विकृत पारिदिने सम्भावना चाहिँ छ। तर किराँत प्रदेश भनेर स्पष्ट किटान गरेर आउने सम्भावना शासकीय कोणबाट म कमजोर देख्छु। मैले कसलाई आरोप लगाएको होइन, दृष्टान्तहरूले भनेको। अब दोस्रो कुरा चाहिँ सबभन्दा धेरै कन्फ्युजन कहाँ छ भने किराँत प्रदेशमै छ। फेरि वैचारिक कन्फ्युजन, वैचारिक कन्फ्युजन सबभन्दा बढी यो नेपालमा कहाँ छ त भनेर हेऱ्यो भने किराँत प्रदेशमा वैचारिक कन्फ्युजन छ। किनकि सबभन्दा पहिचान विरोधीहरूलाई सबभन्दा पहिले चिताउँछ किराँत। किराँत भनेर त लिम्बुवान समेत मिसाएर भन्नु पऱ्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिचान विरोधीहरूलाई सबभन्दा अत्यधिक मत दिएर जिताउँछ क्या त्यसले। भनेपछि त त्यहाँ त ठुलो वैचारिक कन्फ्युजन छ। अनि जुन ठाउँमा वैचारिक कन्फ्युजन हुन्छ त्यहाँ अधिकारको लडाइँ राम्रोसँग हुँदैन हुँदैन, धेरै गाह्रो काम। किनकि हजारौँ वर्षदेखि र सयौँ वर्षदेखि लुटतन्त्र बसाउँदै आएको नेपालको राज्य सत्तासँग आफ्नो माग पुरा गराउनु छ भने कमसेकम आधारभूत रूपमा चाहिँ वैचारिक प्रष्टता हुनुपर्ने हुन्छ। तर वैचारिक प्रष्टता चाहिँ किराँत प्रदेशमा नै सबभन्दा अन्योलग्रस्त देख्छु, सबभन्दा। जस्तो कि किराँतभित्रको 31-32 भाषाहरूलाई हामी कसरी एकीकरण गर्छौँ त्यसबारे अस्पष्टता छ, अथवा त्यो औचित्य नै त्यो प्रश्नै उठिरहेको छैन। किराँत एउटा राष्ट्रको रूपमा अगाडि आउनका निम्ति भाषिक एकीकरण जरुरी छ, त्यो जरुरी नै छ। त्यो अझै पनि त्यतातिर चासो भइरहेको छैन। अर्कोतिर लिम्बुलाई लागिरहेको छ कि म किराँतभन्दा फरक हुँ, किराँत भन्न नपाए हुन्थ्यो भन्नेहरूको एउटा ठुलो जमात छ त्यहाँ। त्यहाँ अर्को कन्फ्युजन छ। भनेपछि निकै ठुलो अन्योलको बिचमा किराँत प्रदेश देख्छु म, वैचारिक अन्योलको बिचमा। किनकि ताप्लेजुङबाट को जित्छ र कति मत ल्याएर जित्छ भन्ने कुराले धेरै फरक पर्छ। किनकि लिम्बूको निम्ति ताप्लेजुङ र पाँच थर भएन भने त्यो त भएन, किराँतको निम्ति पनि भएन नि, को जित्छन् भन्ने कुराले धेरै फरक पार्छ। भनेपछि किराँत प्रदेशभित्र नै वैचारिक अन्योल चाहिँ म सबभन्दा बढी देख्छु। मैले यो कुनै आरोप वा इत्यादि होइन मेरो कुरा, किनकि यो 74 देखि 64 देखिको चुनावलाई हेर्दै गयो भने को मान्छेहरू कसरी जिते, किनकि पहिला त संविधान सभामा आएर को मान्छेले के गर्छ भन्ने थाहा थिएन, त्यस कारणले 64 जो पनि जित्न सक्ने थियो त्यो मान्न सकिने भयो, सङ्क्रमणकाल थियो। तर 64 जितेर आएका मान्छेले पहिचानको पक्षमा वा पहिचानको विरुद्धमा संविधान सभामा के गरे भन्ने कुरो त छर्लङ्ग भयो, किन रिस उठेर हामीले श्राद्ध समेत गर्न भ्यायो नि त सांसदहरूको, भने त सबै बुझिया छन्। तर तिनै मान्छेहरू फेरि 70 सर्लक्क जिते, र त्योभन्दा अझ चौपट मान्छेहरू अहिले जिते। भनेपछि त यो त संयोग त होइन नि त, यो संयोग होइन,
बरु मेरो विचारमा किराँत प्रदेशभित्र रहेको वैचारिक अन्यलको फाइदा कसैले लिइरहेको छ। जब तपाईँको प्रतिनिधि नै पहिचानको पक्षमा छैन वा पहिचानको विरुद्धमा षड्यन्त्र गर्न माहिर छ भनेदेखि कसरी हुन्छ? यो त धेरै गाह्रो कुरा, दोस्रो अडचन म त्यहाँ देख्छु, होइन। अब तेस्रो अडचन, यो दुईवटा अडचन कसरी हल गर्छौँ हामी भनेदेखि, मैले जानेको चाहिँ सङ्घर्षबाहेक नेपालको राज्य सत्ताले कहिले सुन्नेवालै छैन, सुन्दै सुन्न परेको पनि छैन कि। किन सुन्ने? जतिसुकै सङ्घर्ष गरे नि पाँच वर्षपछि मलाई नै भोट हाल्छ भन्ने कुरो ग्यारेन्टी भएपछि किन सुन्नु पऱ्यो? संसदीय व्यवस्थामा सजाय दिने भनेको भोट हालेर हो। अब भोट हाल्ने बेलामा खर्लक उसेर हालिसकेपछि त पाँच वर्ष त उता चाहिँ पुरानो भाषामा भने जस्तो भाले भइहाल्यो, पुरानो भाषामा अहिले त भन्नु मिल्दैन थियो, होइन। भनेपछि चाहिँ शासकीय कोणबाट यो हुने मध्ये केही न केही बखडा निकाल्ने, झगडा पारिदिने, होइन, भाँड्न केही गाह्रो छैन हामी पीडितहरूलाई। सबभन्दा सजिलो छ हामीलाई भाँड्न के, भाँडिदिनुलाई केही गाह्रो छैन। किनकि अब उत्पीडितहरूको एउटा साझा समस्या के हुन्छ भने सर्भाइभलको समस्या हुन्छ, बाँच्ने कसरी भन्ने समस्या हुन्छ। दुई चार परिवार लाउर गएर त भएन, सबै त गएको छैन, बाँच्ने नै समस्या छ, कसरी स्थापित हुने भन्ने समस्या छ, कसरी टिक्ने भन्ने समस्या छ। भनेपछि त्यस्तो समस्या भएको उत्पीडितलाई भाँड दिन धेरै गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ, होइन। म एउटा रोचक कुरा सुनाउँछु तपाईँलाई, यो अहिले भर्खर बनाएको पार्टी छ नि, माकेर एमाले मिलेर, त्यसमा चाहिँ केही साथीहरू केन्द्रीय समितिमा परेनन् भनेर चाहिँ मिटिङ बसेर अनि एउटा चाहिँ ज्ञापन पत्र बनाएर गएछन् प्रचण्डजीलाई भेट्नलाई, अनि जोडले कराए हाम्रो योगदानको मूल्याङ्कन गर्ने यस्तो भएर उस्तो भएर। अब माकेका नेताहरू त कराउनु त सिफारिस छ नि, त यसरी कराए। कराइसकेपछि प्रचण्डजीले के भन्नु अरे भने, लिस्ट बनाउँदाखेरि मैले तपाईँहरूलाई बिर्सेको होइन, तर मैले कसलाई काटेँ त भने, मैले सबभन्दा नजिकको जसलाई ठाने त्यसलाई काटेँ, किनकि त्यसमा मेरो हृदयको साइनो छ, म चित्त बुझाउन सक्छु भनेर मैले काटेको अरे। कति रोचक छ नि कुरा हेर्दाखेरि त, कति रोचक छ नि। अनि साथीहरू केही साथीहरू रिसाएर, कोही साथीहरू खुसाएर फर्किए। भनेपछि मान्छेलाई सिद्धाउनका निम्ति नि, होइन, यो फुलको धारले पनि रेटेको देखियो भने जस्तै हो, होइन, रेट्ने खुकुरीले देखेको छ जसले पनि देख्छ नि, तर फुलको धारले रेट दिएपछि पो मजाले काटिन्छ त मान्छे, होइन, जस्तो यसरी काट्नेवाला छ अहिलेको बनावट। र अहिलेको सत्ता चाहिँ क्रमशः फासीवादतिर जाँदैछ, आजको दुनियाँको ट्रेन्ड नै यही होइन। पुटिनको पटक पटकको वापसी, त्यसपछि मोदीको त्यत्रो मान्छे मारिरहेको छ उत्पीडितहरूलाई, होइन, अब हिरो भइरहेको छ, उतातिर ट्रम्प, भनेपछि अन्तर्राष्ट्रवादीहरूको एउटा ठुलो फौज संसारभरि एउटा लहर आएको छ, र नेपालमा पनि त्यसैको लहरले यो चुनाव जित्या, अन्तर्राष्ट्रवादको लहर, होइन, मोदीको खुट्टामा मजाले समात्ने, त्यसपछि ढाका टोपी लगाएर राष्ट्रियताको कुरा गर्ने। यो त भयङ्कर राष्ट्रवाद हो, यो भयङ्कर खतरनाक राष्ट्रवाद हो। अब यो राष्ट्रवादलाई चाहिँ, यो पहिचान सहिचान भन्ने कुरा खप्नै सक्दैन, त्यसलाई यतिसम्म कि तामाङ हजुरआमाले 200 वर्षदेखि लुकाएर राखेको खादा बल्ल निस्किया थियो, त्यो खादालाई पनि नष्ट गर्नलाई ढाका ल्याउनु पर्ने कि यिनीहरूलाई, ढाकैको गलबन्दी बाँध्नु पर्ने, त्यो खादा पनि पचेन, पच्दै पचेन, र ढाकाको गलबन्दी ल्याइसक्यो, है, ल्याइसकेर यो ठुलो पार्टीले सबभन्दा बढी प्रचार गर्छ यसले, किनकि त्यो खादासँग त्यसलाई यति बिसुटिया छ त्यहाँ, किनकि त्यो तामाङको अथवा बुद्धिस्टको खादा आयो गलामा, भनेपछि यसलाई पटक्कै चित्त बुझेको छैन, भनेपछि यो सजिलै लागु हुन दिन्छन् भन्ने मलाई चाहिँ त्यति विश्वास छैन। अब सङ्घर्ष गर्ने हो भने, चाहिँ फेरि किराँत प्रदेश चाहिँ यस्तो ठाउँ हो जहाँ उनीहरूले नदीकन सुखै छैन, त्यस्तो ठाउँ रोक्नै छ, कसरी रोक्नु, के भनेर रोक्नु, रोक्न सक्ने स्थिति त्यहाँ छैन। तर सङ्घर्ष भएन र आफ्ना बाटो लाग्ने, लिम्बुवानको निम्ति लड्ने, चारवटा पार्टी बनाउने, कम्युनिस्ट पार्टी पो चारवटा बनाउनु मिल्छ त, लिम्बुवानको पार्टी चारवटा बनाउनु मिल्छ,
किन कम्युनिस्ट पार्टी भने चाहिँ विचारको आधारमा चल्छ, विचार मिलेन भने छुट्टी नै मिल्छ, लिम्बुवाको निम्ति लड्ने भने लिम्बुवा लिन्थ्यो भने एउटा मात्रै विचार कसरी पार्टी हुन्छ हुँदैन मिल्दैन। खास जातिको पार्टी बनाइसकेपछि धेरैवटा बनाउनु मिल्दैन, किन त्यो जातिको मुक्ति भने त भने सिधै एउटा मात्रै कुरा छ त्यो होइन। सिद्धान्तको पार्टी बनाएपछि फरक फरक बनाउनु मिल्छ भनेपछि यसरी फेरि फुट्दै जाने हो भने चाहिँ मलाई लाग्दछ यो धेरै नै अप्ठ्यारो प्रश्न हो। मिल्ने हो भने चाहिँ किराँत प्रदेशलाई यताउति गर्न सम्भवै छैन, असम्भव देख्छु म चाहिँ त्यो असम्भव, किन मोरङ र झापाले किराँत त धानिँदैन नि, मोरङ र झापाले किराँत प्रदेश बिचमा लिन सक्छ त त्यो त सक्दैन, नसकिसकेपछि त्यो हुन्छ तर सङ्घर्ष चाहिँ गर्न सक्नुपर्ने हुन्छ। एकमात्र बाटो अहिले हाम्रो सरकार छँदैछ, हामीले समर्थन गरे पार्टीको अझ ठुलो भाषा होइन, गोरा गोरा मान्छेहरूले ढाका टुपी लाछन् भन्न थाल्यो भनेदेखि चाहिँ हुँदैन। यो हेर्नुहोस् अघि मैले भने नि सबभन्दा मन परेको मान्छेको नाम काट्यो भनेपछि त अब के भन्ने के त्यो के उत्तर दिने त्यो के सोच्ने होइन, जे पनि भन्दै भयो नि त जे पनि भन्दै भयो त्यस्तो छ समस्या यहाँ भनेपछि अहिले चाहिँ फुलको धारले कहाँनिरबाट रेट्दैछ भन्ने कुरा नबुझ्ने हो भने सङ्घर्षको तयारी हुँदैन, सङ्घर्ष नै जरुरी हुन्छ। पहिलो कुरा मलाई लागेको यही हो। दोस्रो कुरा चाहिँ अब मेरो दोस्रो कुरा छ, योभन्दा मलाई चाहिँ महत्त्वपूर्ण लाग्ने दोस्रो कुरा छ, किराँत प्रदेश भनेर नाम राख्यो ठिक छ, त्यतिले मात्रै हुन्छ कि हुन्छ कि त्यतिले मात्रै हुन्छ चाहिँ के, यो चाहिँ आजको विद्यार्थी र युवाहरूले गर्नुपर्ने प्रश्न। किराँत प्रदेश नाम राख्यो, पश्चिम बङ्गाल भन्ने नाम होइन, पश्चिम बङ्गाल भन्ने नाम भयो, बङ्गाली भाषाको नामबाट पश्चिम बङ्गाल भन्ने नाम भयो, तर अहिलेसम्म पनि संसारमै एक मात्रै देश छ त्यो जहाँ खुट्टाले रिक्सा चलाउँछन् त्यो हो कलकत्ता। त्यहाँ वामपन्थी भनिनेहरूको अब धेरै काल सरकार चल्यो, ज्योति बसुवाला होइन, अहिले अर्को चल्दैछ, तर यत्रो भएको खुट्टा के त्यो अलकत्रामा टेक्दा टेक्दा गोरुको जस्ता भएको खुट्टा लिएर चाहिँ रिक्सा तान्ने प्रथा त्यहाँ गएन। नाम त पश्चिम बङ्गाल छ, के नराम्रो छ पश्चिम बङ्गाल, पहिचान त भयो। त्यसकारणले मेरो प्रश्न मेरो कुरा चाहिँ के हो भने पहिचान मात्रै चाहिँ नेपालको जनजाति आन्दोलनको मुद्दा होइन, नेपालको जनजाति आन्दोलन जसलाई हामीले राष्ट्रियताको आन्दोलन भन्छौँ, आन्तरिक राष्ट्रियताको आन्दोलन भन्छौँ, त्यो चाहिँ आन्तरिक राष्ट्रियताभित्रको एउटा सानो मुद्दा चाहिँ पहिचान हो, तर पहिचान मात्रै चाहिँ नेपाली जनजाति आन्दोलनको मुद्दा हो। किन होइन त भने राईहरू अथवा किराँतहरू वा लिम्बूहरू आज जुन हालतमा छन् अथवा तामाङ आज जुन हालतमा छ उसको भाषा संस्कृतिमाथि मात्रै दमन गरेर भएको होइन, ऊ त्यो जाति भएको हुनाले उसलाई प्रत्येक ठाउँमा प्रतिबन्धहरू सिर्जना गरेर वर्गीय रूपमा समेत उसलाई पिँधमा पारिएको। आज लाहोर गएर धरान सहर बनाउन सक्षम हुन्छन् किराँतहरू भन्ने जङ्गबहादुरलाई थाहा हुन्थ्यो भने लाहोर जान पनि रोकिदिन्थ्यो त्यसले, एकदम क्लियर कुरा छ, त्यसले रोक्थ्यो रोक्थ्यो त्यसले, यसले त उसले त बेच्ने उसले त मान्छे बेच्ने भनेर बेचिदिएको यस्तो होला भन्ने थाहा थिएन, तर यहाँ धरान सहर बन्यो होइन, पोखरा पनि बन्यो बुटौल पनि बन्यो लाहोर भएको हुनाले, नत्र यो नेपालको व्यवस्थाले यिनीहरूलाई धरानमा तिन तलाको मजाको ढुङ्गाको घर बनाउने अनुमति नेपालको व्यवस्थाले दिँदै दिँदैन, त्यो त लाहोरबाट ल्याएको पैसाले जोडदार गरेर बनाएको हो। र बहुसङ्ख्यक किराँती र बहुसङ्ख्यक लिम्बूहरू त अहिले पनि सर्वहारा श्रमिकको रूपमा छन्, त्यो बहुसङ्ख्यक सर्वहारा श्रमिकको रूपमा रहेको किराँत र लिम्बूलाई किराँत प्रदेश मात्रै नाम राखेर हुन्छ कि, किराँत प्रदेश नाम नराख्ने भने होइन, त्यो त राख्नै पऱ्यो, त्यो त सोध मेरो नाममै राख्नु पाउनु पऱ्यो सिद्धो, त्यो त्यो त उसको अधिकार हो, तर त्यतिले मात्रै पुग्दैन। नेपालको जनजाति आन्दोलनले खोज्या चाहिँ नेपालको संविधानमा यो देश बहुराष्ट्रिय राज्य हो भनेर लेखियोस् भनेर खोज्या, बहुसांस्कृतिक देश बहुभाषिक देश चाहिँ लेख्नु, अनि बहुसांस्कृतिक र बहुभाषिक भएपछि बहुराष्ट्रिय भएन, त्यो चाहिँ नलेख्नु, धेरैवटा राष्ट्र भएको देश हो नि, हो त राष्ट्र भने जनताको समूह हो होइन,
बहुराष्ट्रिय राष्ट्र हुनु पऱ्यो, यो बहुराष्ट्रिय राज्य हुनु पऱ्यो ताकि नेपालमा भएका सबै मानव समूहहरू राष्ट्रका मुख्य अङ्गहरू हुन् भनेर यसले स्वीकार गर्नु पऱ्यो पहिलो कुरा। त्यसपछि माथि त्यसको पहिचान स्वीकार गरेका हुन्छ, त्यसको अस्तित्व स्वीकार गरेका हुन्छ, त्यसको राष्ट्र राष्ट्र बन्नका निम्ति लगानी स्वीकार गरेका हुन्छ। एउटा यो कुरा हो। दोस्रो चाहिँ 200-300 वर्षको उत्पीडनबाट किराँतमा, लिम्बूमा, तामाङमा जुन स्तरमा गरिबी र जुन स्तरमा श्रमिक मात्रै बन्नुपर्ने दिन आयो, त्यहाँबाट उनीहरूको वर्गीय रूपमा पिँधमा पर्ने जो स्थिति आयो, त्यो वर्गीय रूपमा परेको पिँधबाट पनि मुक्ति खोज्ने यात्रा हो यो त। त्यो यात्रा चाहिँ यो नाम राखेर मात्र हुन्छ त भन्यो भने पुग्दैन। त्यसकारण पहिचानको मुद्दा चाहिँ नेपालको जनजातीय आन्दोलनको मुद्दा हो, त्यो जायज छ, त्यो नभई नहुने कुरा हो, तर त्यो मात्रै चाहिँ नेपालको जनजातीय आन्दोलनको मुद्दा होइन। त्यो चाहिँ समग्र राष्ट्रियता, आफ्नो किराँत भनेको एउटा राष्ट्र हो, नेसन हो यो, त्यो राष्ट्रको मुक्ति हुनु पऱ्यो। त्यो राष्ट्रको मुक्तिको भित्रको एउटा प्रश्न हो पहिचान। जस्तो कि म यसपटकको रोचक प्रसङ्ग म तपाईँलाई सुनाउँछु। यसपटक ल्होसार भयो, यो सोनाम ल्होसार ग्याल भयो, सोनाम ल्होसार जो तामाङहरूले मनाउने खुला मञ्चमा नाचगान भयो, तर त्यसको स्पोन्सर कसले गराएको रहेछ त भन्दाखेरि कसले गराएको रहेछ भने त्यो रुसलान भड्का, रुसलान भड्का, रुसलान भड्का भनेर त बहुराष्ट्रिय कम्पनी हो, त्यहाँसम्म गर्न त त्यति नाचगानको निम्ति पैसा दिँदिन त बहुराष्ट्रिय कम्पनी पनि तयार भइसक्यो। अब तामाङको मुक्ति भयो त हुन्छ त हुँदैन, हुँदैन। तामाङको मुक्ति त्यो बेला मात्रै हुन्छ जब तामाङभित्रको 90% हिस्सा अहिले दलितभित्रको विश्वकर्माको भन्दा तल्लो स्तरको जीवनमा छ, भनेको वर्गीय रूपमा त्यति पिँधमा छ। त्यो पिँधको जनताले जब आफ्नो अधिकार पाउँछ र आफू सम्पन्न हुने अधिकार पाउँछ त्यसपछि मात्रै तामाङको राष्ट्रियताको मुद्दा हल हुन्छ। त्यस कारणले गर्दाखेरि पहिचान राष्ट्रिय मुक्ति आन्दोलनको एउटा सानो अंश चाहिँ हो, तर त्यति मात्रै त्यसको मुख्य कुरा चाहिँ होइन। यसो हो भने यो नाम राख्ने मुद्दाको कुरा पनि नाम राख्नुपर्छ, त्यो ठिक छ, होइन, सङ्घर्ष गऱ्यो भने कसैले छेक्न सक्दैन, त्यो पनि ठिक छ। तर नेपालको आन्तरिक राष्ट्रियताको जो आन्दोलन छ अथवा जनजातीय आन्दोलन जसलाई भनिन्छ, त्यो जनजातीय आन्दोलनले अब आजको आवश्यकता अनुसारको सैद्धान्तिक धरातलमा आफूलाई उठाउनुपर्छ, पुगेको छैन। हिजोसम्मकोले यहाँसम्म ल्यायो, अब यतिले पुग्दैन कि नत्र अब के हुन्छ त एक नम्बर प्रदेशमा लगाउनु न, किराँतै प्रदेश भयो, यही नाम भयो भने हुन्छ क्या त भन्दा किराँतभित्रका सबभन्दा टाढाबाट सबभन्दा संसदीय व्यवस्थाले डिजाइन गरेर बनाउने चलाखहरू, होइन, चुनावमा करोडका करोड खर्च गर्न सक्ने पुँजीपतिहरू, तिनीहरू चाहिँ सधैँभरि सत्ताधारी बन्ने हुन्छ, होइन, र किराँतभित्रको बहुसङ्ख्यक श्रमिकहरू चाहिँ सधैँभरि 5-5 वर्षमा भोट हालेर लुटिने जनता बन्ने हुन्छ। यो त सत्य कुरा हो, कसैले काट्नु नसक्ने सत्य कुरा पनि हो त, होइन। भनिसकेपछि अबको पहिचानको मुद्दा, पहिचानको आन्दोलन वा नेपालको आन्तरिक राष्ट्रियताको आन्दोलनलाई अब हामीले नयाँ उचाइमा उठाउनका निम्ति नयाँ बहसको सृष्टि आवश्यक छ। नत्र के खतरा छ त भन्दाखेरि तपाईँहरूले झारखण्डलाई हेर्नुभयो भने, इन्डियाको झारखण्डलाई हेर्नुभयो भने, त्यसले 72 वर्ष संसदीय लोकतन्त्र भोग्यो इन्डियाको झारखण्ड, के जहाँ जनजातिहरू बस्छन्, भारतका जनजातिहरू बस्छन्, त्यसले भारतको एकदम दयालु मान्छेले बनाएको, महात्मा गान्धी दयालु नि होइन, एकदम दयालु मान्छेले बनाएको लोकतन्त्र, यस्तै संसदीय व्यवस्था 72 वर्ष भोग्यो। तर झारखण्डका जनजातिहरूले एउटा स्कुलमा भेला गर्दा आतङ्ककारी भनेर 156 जना मारिनु पर्यो। भनेपछि यो पुँजीवादी संसदीय व्यवस्था कसको निम्ति बन्दो रहेछ त, किन हरेक व्यवस्था हरेकको निम्ति बनाएको हुँदो रहेनछ, खास वर्गको निम्ति बनाएको हुँदो रहेछ। यो पुँजीवादी संसदीय व्यवस्था चाहिँ कसको निम्ति बनाएको रहेछ त, भारतको इतिहास 72 वर्षको इतिहास हेर्दा भने त्यो महिलाको निम्ति पनि होइन हुँदो रहेछ, त्यो बढीमा महिलाहरूलाई घरभित्रबाट ल्याएर बाहिर बेच्दिँदो रहेछ, त्यसले बाहिर बेच्दिने हो, त्यसले ल्याएर भित्रबाट निकाल्ने, बाहिर ल्याएर बेच्दिने गर्दो रहेछ। दलितहरूको निम्ति पनि हुँदो रहेछ त्यो, त्यसले 2-3% आरक्षणको नाममा लगेर मध्यम वर्ग पुर्याउँदो रहेछ र 98% लुट गर्दो रहेछ।
भारतको इतिहास 72 वर्षको, जनजातिहरूलाई पनि त्यसले के गर्दो रहेछ भने 72 वर्षपछि एउटा स्कुलमा आफ्नो समुदायको एउटा मिटिङ गर्छु भन्दाखेरि मारिनुपर्ने हुँदो रहेछ। भनेपछि संसदीय यो पुँजीवादी संसदीय व्यवस्था चाहिँ उत्पीडितहरूको पक्षमा हुँदो रहेनछ, यो उत्पीडकहरूको पक्षमा हुँदो रहेछ। यो किन अब 72 वर्ष भारतमा भोगियो, अब त्यही 72 वर्षको यो पहिलो वर्ष सुरु भएको नेपालमा होइन, 140 वर्ष पुऱ्याएर पाठ लिने कि शिक्षा लिने कि त्यही 72 वर्षबाट शिक्षा लिने भन्ने कुरा चाहिँ हाम्रो अगाडि एउटा गम्भीर प्रश्नको रूपमा उपस्थित भएको छ। अघि राजनजीले असाध्यै राम्रो कुरा गर्नुभयो कि किराँतहरूभित्र वा जनजातिहरूभित्र चाहिँ एउटा कम्युनको आफ्नै प्रकारको सामुदायिक व्यवस्था भयो होइन, सामुदायिक प्रणाली थियो छ केही अवशिष्ट बाँकी छ भन्नुभयो। त्यसो हो भने मेरो प्रश्न छ, मेरो सुझाव छ कि आफैभित्र कम्युनको व्यवस्था हुने, आफैभित्र सामुदायिक जीवन प्रणाली भएका किराँतहरू वा लिम्बूहरूले संसदीय व्यवस्था कसरी स्वीकार गर्न सक्छ? किनकि संसदीय व्यवस्था भनेको त ठालुहरूको व्यवस्था हो, किन पुँजीवाद भनेको के रहेछ भने जोसँग पुँजी छ त्यसले गर्ने हो, किनकि यहाँ करोड करोडको कमिसन किन खान्छन् भनेको चुनाव जित्न खाने हो क्या, चुनावमा खर्च हुन्छ अनि त्यो खर्च त जुटाउनु पऱ्यो। भनेपछि जोसँग पुँजी छ त्यसले गर्ने हो, भनेपछि सामुदायिक व्यवस्था आफैभित्र भएका जनजातिहरूले, आफैभित्र भएका किराँत वा लिम्बू वा तामाङ जसरी हो उहाँहरूले यो पुँजीको आधारमा चल्ने संसदीय व्यवस्थाभित्रबाट आफ्नो मुक्ति खोज्यो भने हुन्छ कि हुँदैन त भन्यो भने म चाहिँ हुने देख्दिनँ। र संसारमा काहीँ पनि आदिवासी जनजातिहरूलाई ठिक सम्बोधन यो पुँजीवादी व्यवस्थाले गरेकै छैन। कङ्गोमा जाँदा कस्तो देखियो त भने कङ्गोमा जाँदा एउटा चाहिँ सेरेमोनियल राष्ट्रपति भन्ने हुँदो रहेछ, एउटा कार्यकारी राष्ट्रपति भन्ने हुँदो रहेछ, अनि त्यसलाई एउटा दरबार बनाइदिए रहेछ, अनि मकै कसरी रोपिन्थ्यो भन्ने त्यहाँ अलिकति ब्याड बनाइदिएको, अनि ऊ चाहिँ मकैको माला लाएर बस्दो रहेछ राष्ट्रपति, सेरेमोनियल राष्ट्रपति, सबै चलाउने अरू चाहिँ मकैको माला लाएर बसिया छ। हाम्रो सेरेमोनियल राष्ट्रपति आदिवासी राष्ट्रपति भनेर भेटाएको अधिकार केही पनि छैन होइन। भनेपछि दुनियाँभरि काहीँ पनि यो संसदीय पुँजीवादी व्यवस्थाले महिलाहरू, जनजातिहरू, दलितहरू वा उत्पीडित भनौँ न हामी जसलाई उत्पीडित भन्छौँ, त्यो उत्पीडितको पक्षमा काम गरेको देखियो। यो विषय पनि विद्यार्थी साथीहरू अब युवा साथीहरू भएको हुनाले उहाँहरूको दिमागमा यसको विकल्प के छ त भनेर पनि सोध्नु पर्छ कि मेरो विचारमा पर्छ, र विकल्प भनेको मान्छेले दिने कुरा हो, हामीले दिनुपर्छ। त्यस कारण तपाईँहरूको निम्ति मैले शुभकामना दिने के हो भने तपाईँहरूले यो नाम मात्रैको निम्ति पनि सङ्घर्ष नगरी हुँदैन,